नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम शनिबार यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र तपाईहरूले यस कार्यक्रमलाई आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपालको वानस्पतिक विविधताको पहिचान, अध्ययन, अनुसन्धान र प्रविधिको विकास गरी यिनीहरूको संरक्षण सम्वर्धनद्वारा देशको सामाजिक आर्थिक विकास गर्न प्रशंसनीय कार्य गरे बापत नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीलाई विक्रम सम्वत 2076 सालको राष्ट्रिय वनस्पति पुरस्कारद्वारा सम्मानित गरिएको छ। सोहीबारे डाक्टर अधिकारीसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ आजको यस कार्यक्रमको पहिलो सामग्रीका रूपमा। हाम्रा रिसर्चरहरू जो छन् वनस्पतिमा लागेका सबैलाई नेपालको बारेमा लेखौँ। नेपालमा यत्रो मूलधन छ, वानस्पति विविधता छ, तर त्यसको अझै अन्वेषण, खोज नीति, अनुसन्धान, नामाकरण, पहिचान भएको छैन। अझ गर्न बाँकी नै छ है। त्यस हुनाले नेपाल सम्बन्धी नै रिसर्च गरेर नेपालीहरूको आर्थिक स्तर, जनस्तर उठाउने र उनीहरूलाई चाहिँ स्वास्थ्यवर्धक चिजहरू देखाउने सक्यो भनेदेखिको नेपालको लागि ठुलो एउटा देन हुन्छ। विश्व मानचित्रमा नेपाल सानो छ। क्षेत्रफलका हिसाबले नेपालले विश्वको कुल जमिनको 1000 खण्डको 1 खण्ड अर्थात् 0.01% मात्र ओगटेको छ। तर जैविक विविधताका हिसाबले नेपाललाई धनी मान्नु पर्दछ। नेपालमा 6500 भन्दा बढी प्रजातिका फूल फुल्ने बिरुवाहरू पाइन्छन्, जुन विश्वको कुल फूल फुल्ने बिरुवाको 3% हुन आउँछ। नेपालको भौगोलिक विविधता अर्थात् समतल मैदानदेखि उच्च भूभागका कारण यहाँ विविध हावापानी र वासस्थान पाइन्छ। यही नै नेपालको विशेषता हो, जसका कारण यहाँ यति धेरै संख्यामा वनस्पतिहरू पाइन्छन्। नेपाल सानो मुलुक हो, तर यो हिमालयन बेल्टको सेन्ट्रल रिजनमा पर्छ। त्यसमा यो सेन्ट्रली लोकेटेड छ। त्यो सेन्ट्रली लोकेटेड भएको हुनाले यहाँ चाहिँ फिजियोग्राफिक चाहिँ डाइभर्सिटी धेरै छ, अर्थात् 65 देखि सगरमाथासम्मको उचाइमा पर्दछ। भनेको मतलब के भने हाम्रो तराई, चुरे, हिमाल अनिखेरि त्यसपछि मात्रै निबल जोन भन्छ, जहाँ चाहिँ खालि हिउँले नै ढाकिरहन्छ। यस्तो किसिमका जोनहरू छन्। यो उत्तर दक्षिण हेर्दाखेरि हामीले पूर्व पश्चिम हेऱ्यौँ भने पनि धेरै किसिमका विविधताहरू यहाँ छ फिजियोग्राफीमा। त्यसैले हुनाले चाहिँ के छ भने हाम्रो फाइटोजियोग्राफी र क्लाइमेटिक चेन्जहरूमा पनि धेरै विविधता छ। त्यस हुनाले पूर्वदेखि पश्चिमसम्म हामी जाँदाखेरि जैविक विविधता, स्पेसली चाहिँ वानस्पतिक विविधता चाहिँ धेरै किसिमका हुन्छन्। तराईमा बेग्लै हुन्छ, चुरे र मिडल हिमालयमा अर्कै किसिमका हुन्छन् र हिमाली प्रदेशमा अर्कै किसिमका हुन्छन् र फेरि पूर्वदेखि पश्चिमसम्म पनि विभिन्न किसिमकाहरू पाइन्छन्। मैले यो नेपाललाई च्याउको आधारमा 3वटा जोनमा डिभाइड गरेको छु। एउटा के अरे इस्टर्न जोन, अर्को वेस्टर्न जोन र अर्को सेन्ट्रल जोन। जुन के अरे इस्टर्नले यो फ्लावरिङ प्लान्टको आधारमा चाहिँ नै डिभाइड गरेको छ, त्यो कोरिलेट गर्दो रहेछ। त्यस हुनाले हामीहरू कहाँ विविधता छ। साल फरेस्ट, पाइन फरेस्ट, त्यसपछि साइमा क्यास्टनप्सिस फरेस्ट अनि रोडोडेन्ड्रोन क्वेर्कस फरेस्ट, त्यस किसिमका चाहिँ जैविक विविधता। त्यो भित्र चाहिँ यो मसिना चाहिँ वनस्पतिहरू धेरै छन्। त्यसको आङ्कलन गर्नलाई चाहिँ यो विदेशीहरूले चाहिँ आङ्कलन गर्दाखेरि नेपालमा पाउने जुन जैविक वानस्पतिक जैविक विविधता छ त्यो चाहिँ 7000 चाहिँ पाइन्छ भन्ने उनीहरूले उल्लेख गरेका छन्। अहिलेसम्मको रेकर्डमा 6500 मात्रै छ यो फुल फुल्ने बिरुवाहरूमा भने। फुल नफुल्नेहरूका चाहिँ 5000 मात्रै छन्। त्यसमा चाहिँ सबभन्दा धेरै अहिलेसम्म चाहिँ यो ढुसी र च्याउहरू नै रिसर्चमा अगाडि बढेको छ। वनस्पति जगत अर्थात् प्लान्ट किङडममा विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्, जसलाई 2 उपजगत अर्थात् सब किङडम, क्रिप्टोग्याम्स र फेनेरोग्याम्समा वर्गीकरण गरिएको छ।
क्रिप्टोग्याम्स अन्तर्गत फूल नफुल्ने बिरुवाहरू अर्थात् अपुष्पक बिरुवाहरू पर्दछन् भने फेनेरोग्याम्स अन्तर्गत फूल फुल्ने बिरुवाहरू अर्थात् सपुष्पक बिरुवाहरू पर्दछन्। क्रिप्टोग्याम्समा 3वटा डिभिजनहरू थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा पर्दछन्। डिभिजन थ्यालोफाइटा अन्तर्गत 2 सब डिभिजनहरू अल्गी र फन्जाई पर्दछन्। फेनेरोग्याम्समा 2वटा डिभिजनहरू जिम्नोस्पर्म र एन्जियोस्पर्म पर्दछन्। फूल नफुल्ने वनस्पति अन्तर्गत पर्ने च्याउ एक प्रकारको ढुसी हो। च्याउ जरा र पात नभएको, आँखाले नदेखिने मसिनो धागो जस्ता रेसाहरूले जेलिएर बनेका हुन्छन्, जसलाई हामी अंग्रेजीमा माइसेलियम भन्दछौं। च्याउ शब्द नेपालीमा च्याउनु भन्ने शब्दबाट बनेको हो। यसको अर्थ भूपत्र फोडी बाहिर संसारको अवलोकन गर्नु हो। सबै च्याउ ढुसी हुन्, तर सबै ढुसी भने च्याउ होइनन्। च्याउहरू विभिन्न आकार प्रकारका हुन्छन्। हालसम्म नेपालमा पाइएका करिब 1300 प्रजातिका च्याउमध्ये 147 प्रजाति खान हुने, 100 प्रजाति विषालु र 75 प्रजातिका च्याउ औषधिजन्य र अन्य उपयोगका लागि प्रमाणित भएको पाइएका छन्। हाम्रो शरीरलाई चाहिने अत्यावश्यक पौष्टिक तथा रासायनिक तत्त्वहरू च्याउमा पाइने हुनाले च्याउको लोकप्रियता दिन प्रतिदिन बढ्दो छ। भनिन्छ च्याउमा हाम्रो शरीरलाई चाहिने विभिन्न प्रोटिन, भिटामिन, खनिज लगायत 9 किसिमका अमिनो एसिडहरू पनि पाइन्छन्। न्यून क्यालोरी, शून्य कोलेस्ट्रोल भएका कारण पनि यसलाई अत्यन्त स्वास्थ्यवर्धक मानिन्छ। त्यसैले च्याउ बच्चादेखि बुढाबुढी, रोगी निरोगी सबैलाई फाइदाजनक हुन्छ। च्याउमा विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्। यसमा फ्याट, कार्बोहाइड्रेट, त्यसपछि एस, अनि त्यो आइरन, यस्तो गरेर भिटामिनहरू र अरू चाहिने रासायनिक तत्त्वहरू पाइन्छ, जुनले शरीरलाई पोषण पनि दिन्छ, शारीरिक मजबुत पनि बनाउँछ र रोग प्रतिरोधक पनि हो। जस्तै भनौँ चाहिने एउटा च्याउ चाहिने लेन्टिनुला इडोडस, हामी जसलाई मृगे च्याउ पनि भन्छन्, सीताके च्याउ पनि भन्छन्। यो चाइनिजहरूले पहिलेदेखि नै क्यान्सर डिजिज, ब्लड प्रेसरमा अनि त्यसपछि सुगरमा यिनीहरूमा चाहिँ प्रयोग गरिआएका हुन्। अहिले पनि प्रयोगमै छ। त्यस्तै गरेर यासा गुम्बा पनि त्यही उसमा पर्दछ। उनीहरूले हजारौँ वर्षदेखि यो चाइनिज मेडिसिनमा युज गरिराखेका हो। हामीहरूका त भर्खरै त्यसको रिसर्च हुँदैछ। तर उनीहरूले पहिलेदेखि नै गरे हुनाले च्याउको चाहिने महत्त्व धेरै छ। यसले चाहिने मान्छेको शारीरिक तन्दुरुस्ती राख्छ। तर च्याउ धेरै खानु हुँदैन, थोरै खानुपर्छ। 200 ग्रामभन्दा एक दिनमा बढी खानु हुँदैन र चाहिने सकेसम्म त्यसलाई 3 दिनको ग्यापमा खायो भनेदेखिको त्यसले शारीरिक तन्दुरुस्तीलाई ठिक ठाउँमा राख्छ। यस्तो फाइदाजनक च्याउका केही प्रजातिहरू पनि अत्यन्त विषालु हुन्छन्। च्याउको विषालुपना यसको व्यापक विकास र विस्तारका लागि ठूलो समस्या बनेको छ। नेपालमा विषालु च्याउको सेवनबाट प्रत्येक वर्ष कति मानिसको मृत्यु हुने गरेको छ भन्ने तथ्याङ्क अनुसार वर्षेनी 35 जनाको मृत्यु हुने गरेको पाइएको छ। धेरैजसो घटनाहरू विकट ग्रामीण क्षेत्रमा हुने भएकाले यो संख्या अझै बढी हुन सक्ने सम्भावना रहेको छ। त्यसैले देशको आर्थिक विकास तथा धेरै मानिसहरूको जीविकोपार्जनसँग जोडेको नेपाली च्याउका नयाँ प्रजातिहरूको खोज तथा अनुसन्धानतर्फ विशेष ध्यान पुर्याउनु आवश्यक छ। यसका साथै च्याउको अध्ययन, अनुसन्धान, खेती विकास र प्रचार प्रसारका लागि सम्बन्धित निकायको तर्फबाट ठोस नीति नियमहरू पनि बन्नु जरुरी रहेको डाक्टर अधिकारी बताउनुहुन्छ। यही परिप्रेक्ष्यमा नेपालको वनस्पति विज्ञानको क्षेत्रमा विशेषतः च्याउको वर्गीकरण तथा नामाकरणका साथै नेपालका लागि 350 र विश्वका लागि 16 प्रजातिहरू पत्ता लगाई लेख प्रकाशन गर्नुभएको छ डाक्टर महेश कुमार अधिकारीले। मैले अहिलेसम्म 15वटा किताब लेखी पनि सकेँ है। धेरै किताबहरू एडिट पनि गरेँ म गोदावरीमा हुँदाखेरि। र त्यसपछि मेरो लेख चाहिँ नि इन्टरनेसनल जर्नलमा पनि छ, नेसनल जर्नलमा पनि छ। र मैले खास गरेर नेपालकै बारेमा लेख्छु र नेपाली च्याउहरू, ढुसीहरूको बारेमा मात्रै लेख्छु म। र कहिलेकाहीँ फ्लावरिङ प्लान्ट्सको बारेमा पनि लेख्छु। जस्तै चाहिने फ्यासिकलहरू, फ्लावरिङ प्लान्ट्सको फ्यासिकलहरू पनि मैले लेखेका छु र टेरिडोफाइटमा पनि मैले गरेको छु र धेरै किताबहरूमा मैले गरेको छु। यसमा चाहिँ मेरो लेख चाहिँ अहिलेसम्म प्रकाशन भएकोमा 250वटा छन्। अनि त्यसपछि त्यो प्रकाशनहरूमा चाहिँ मैले 350वटा च्याउ तथा ढुसी नेपालको लागि नयाँ भनेर उल्लेख गरेको छु। र त्यो बाहेक 16वटा च्याउ तथा ढुसी वर्ल्डको लागि, साइन्सको लागि नयाँ भनेर उल्लेख गरेको छु।
त्यो कुनै फुलचोकीको नाममा छ, कुनै गोदावरीको नाममा छ, कुनै चाहिँ नि ठाउँको नाममा छ, कुनै हिमालको नाममा छ, कुनै नेपालकै नाममा छ। यसरी चाहिँ नि विभिन्न आफ्नै देशको नाममा चाहिँ नि मैले आफ्नै देशको स्थान ठाउँको नाममा चाहिँ नि मैले यसलाई चाहिँ नि राखेको छु। यसरी नेपालको वानस्पतिक सम्पदाको अध्ययन, अनुसन्धान, पहिचान, संरक्षण, व्यवस्थापन एवं दिगो उपयोगलाई प्रवर्धन एवं संस्थागत विकासमा पुर्याउनु भएको विशिष्ट योगदानका लागि वनस्पति विभागको 60औं वार्षिक उत्सव एवं 21औं वनस्पति दिवस 2076 को अवसरमा डाक्टर महेश कुमार अधिकारीलाई राष्ट्रिय वनस्पति पुरस्कार 2076 बाट सम्मानित गरिएको हो। पहिला जब म रिटायर भएँ वनस्पति विभागबाट, रिटायर भएपछि मलाई नै त्यो कमिटीमा राखेको थियो र त्यो कमिटीमा मैले बसेपछि अनि मैले के भने मलाई अब यो कमिटीमा नराख्नु, किनभने म नै यसको दावेदार हो है, म नै यसको दावेदार भएको हुनाले मलाई यो कमिटीमा नराख्नु भनेर म त्यो कमिटीबाट हटेँ। र हटिसकेपछि चाहिँ नि अब कस्तो हुन्छ भने त्यो पुरस्कार चाहिने को मनोनयनमा जम्मा यसपालि मैले सुनेको 25 वटा चाहिने आवेदन परेको थियो अरे, तर मैले आवेदन दिए होइन। जसरी मलाई नास्टले चाहिने सलेक्सन गरेर दियो त्यसै गरेर वनस्पति विभागले पनि मलाई चाहिँ सलेक्सन गरेर दियो, मैले आवेदन गरे होइन है। त्यस हुनाले त्यो कमिटी, त्यो 25 वटा चाहिने लेखहरूमध्ये त्यो 15 जना हुन्छन् त्यो कमिटीमा, त्यो 15 जनाले चाहिँ सलेक्सन गर्छ कसको चाहिने पब्लिकेसन बढी छ, कसको नेपाल सम्बन्धमा बढी छ र नेपालबाट उत्कृष्ट रचनाहरू कसले गरेछ, नेपालबाट नयाँ स्पिसिसहरू कसले डिस्क्राइब गरेछ, नेपालको लागि कसले नयाँ डिस्क्राइब गरेछ र त्यसबाहेक नेपाली आर्थिक जनजीवनको चाहिँ आर्थिक स्तर उठाउनलाई कसले देन दिया छ, कसरी देन दिया छ भनेर चाहिँ त्यो जम्मै मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कनको आधारमा यसपालि मलाई चाहिँ वनस्पति विभागले पुरस्कार योग्य भनेर ठाने हो। यो वनस्पति सम्बन्धी रिपोर्टपछि साहस र निडरताको प्रतीकका रूपमा रहेको पारिस्थितिकीय प्रणालीको अभिन्न अङ्ग बाघ संरक्षणका लागि हरेक वर्ष जुलाई 29 तारिखलाई विश्व बाघ दिवसका रूपमा मनाउने गरिन्छ। सोही सन्दर्भमा बाघ सम्बन्धी विशेषज्ञसँगको कुराकानी सहितको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। अन्तर्राष्ट्रिय जगतमा नै लोकप्रिय जनावर बाघ साहस र निडरताको प्रतीकका रूपमा चिनिन्छ। यो विश्व प्रसिद्ध आकर्षक वन्यजन्तु बाघ पारिस्थितिकीय प्रणाली सन्तुलनका लागि अति आवश्यक छ। भोजन चक्रको सबैभन्दा माथिल्लो तहमा रहेको यो मांसाहारी जनावर नेपालको पर्यटन क्षेत्रको विकासका लागि अत्यावश्यक नै छ। बाघ एसिया महादेशको मात्र नभई विश्वकै दुर्लभ वन्यजन्तु हो। प्यान्थेरा जातिभित्र बिरालो परिवार फेलिडी अन्तर्गत पर्ने जनावरहरू बाघ, सिंह, चितुवा आदि पर्दछन्। बाघ करिब 11 फिट लम्बाइ र करिब 306 किलोग्राम तौलसम्मको हुन्छ। विश्वभरिमा बाघका 9 वटा प्रजातिहरू पाइनेमा 3 वटा प्रजातिहरू क्यास्पियन, जाभा र बाली प्रजातिका बाघ लोप भइसकेका छन्। बाँकी रहेका 6 प्रजातिहरू बेङ्गाल टाइगर, इन्डो चाइनिज, मलायन, साइबेरियन, साउथ चाइना र सुमात्रा उपप्रजातिहरू हुन्। यिनीहरू पनि वासस्थानको विनाश, बढ्दो चोरी शिकारी, आहारा प्रजातिहरूको कमी जस्ता कारणहरूले गर्दा क्रमशः लोप हुने खतरामा छन्। संसारमा चाहिँ अहिले मैले देखेको बाघको स्पेसिजहरूमा चाहिँ जस्तो 9 वटा सब स्पेसिजहरू चाहिँ नि पाइन्थ्यो। 9 वटा सब स्पेसिजमध्ये जस्तो क्यास्पियन, जाभान र बली 3टा प्रजातिको बाघहरू चाहिँ नि यो गएको 40-50 वर्षमा लोप भयो र अब अहिले चाहिँ नि 6 वटा सब प्रजाति भनौँ न सब स्पेसिजहरू मात्रै छ र एउटा चाहिँ हाम्रो यो रोयल बेङ्गाल टाइगर जुन चाहिँ नेपाल, इन्डिया, भुटान, बङ्गलादेशमा पाइन्छ, हाम्रो चाहिँ रोयल बेङ्गाल टाइगर हो। बाँकी अरू चाहिँ 5 स्पेसिज सब स्पेसिजको चाहिँ जस्तो इन्डो चाइना टाइगर, मलायन टाइगर, साइबेरियन टाइगर, सुमात्रान टाइगर र यो साउथ चाइना टाइगर्सहरू चाहिँ अरू देशहरूमा पाइन्छ। बाघ चाहिँ टोटल 13 वटा देशहरूमा पाइन्छ। यो बाघको 6 वटा सब प्रजातिहरू सब स्पेसिजहरू, त्योमध्ये हाम्रोमा पाइने चाहिँ नि रोयल बेङ्गाल टाइगर, प्यान्थेरा टाइग्रिस टाइग्रिस।
19औं शताब्दीमा विश्वभर 1 लाखको हाराहारीमा बाघ रहेकोमा केही वर्ष अगाडिसम्म 3200वटा मात्र बाघ बाँकी थियो। हाल आएर भने विश्व वन्यजन्तु सङ्घका अनुसार विश्वमा बाघको सङ्ख्या 3890 पुगेको छ। विश्वव्यापी रूपमा बाघ संरक्षणको राम्रो सङ्केत देखिएको छ। नेपाल र इन्डियामा, रसियामा तीनवटा देशहरूमा चाहिँ बाघ चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ। मलेसिया, इन्डोनेसिया, इभन भुटान, बङ्गलादेश लगायतका देशहरूमा चाहिँ बाघको स्थिति त्यति राम्रो छैन, उसको घट्दोमै छ। सन् 2010को सम्मेलनपछि सबै देशहरूले चाहिँ प्रयत्न गरिरहेछन् बाघको सङ्ख्या बढाउनको लागि, तर भिजिबल रिजल्ट आउने गरेर काम गरेका देशहरूमा चाहिँ नेपाल, इन्डिया र रसिया पर्छन्। न्यून अङ्कमा रहेको बाघको संरक्षण गर्ने उद्देश्यले सन् 2010मा रसियाको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशका राष्ट्र प्रमुखहरूको सम्मेलन गरिएको थियो, जसद्वारा सन् 2022सम्ममा बाघको सङ्ख्या दोब्बर गर्ने प्रतिबद्धता अनुरूप नेपालले पनि बाघ संरक्षण कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ। नेपालले सन् 2010मा चाहिँ यो ग्लोबल कमिटमेन्ट गरेको थियो। यो सेन्ट पिटर्सबर्गमा रसियामा भएको चाहिँ यो बाघ पाइने देशहरूका प्रमुखहरूको बेलामा त्यो सम्मेलनमा चाहिँ नेपालले पनि हामीले चाहिँ 121 बाघ थियो हामीसित त्यो बेला हेर्दाखेरि, झन्डै 125 बाघ भनौँ न। त्यो बेलाको बाघलाई चाहिँ हामी डबल गराउँछौँ सन् 2022सम्म भनेको थियो। र त्यो भएर हेर्दाखेरि हामीले नेपालले सन् 2022मा 250 बाघ बनाउँछौँ भनेर अन्तर्राष्ट्रिय कमिटमेन्ट भएको थियो। अहिले झन्डै अब 235 भनेको चाहिँ 2018मै 235 पुग्ने भनेको 2022मा चाहिँ कम्प्लिटली चाहिँ हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने चाहिँ लागेको छ। लोपोन्मुख वन्यजन्तुका रूपमा रहेको बाघको संरक्षणमा टेवा पुर्याउने उद्देश्यका साथ सोही सम्मेलन भएको दिन अर्थात् प्रत्येक वर्षको जुलाई 29 तारिकका दिन इन्टरनेसनल टाइगर डे, अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने गरिन्छ। बाघ चाहिँ नेपालमा कति छ भनेर हामीले 2018मा गणना गरेको थियौँ। बाघ र त्यसको आहारा प्रजातिहरूको अवस्थाको बारेमा टोटलमा अहिले नेपालमा 235वटा बाघ यो 2018को गणनामा पाइएको छ। त्यो चाहिँ खास गरी 2014को गणनामा चाहिँ 198 बाघबाट बढेर 235वटा बाघ पुगेको छ, जसमध्ये यो सुदूरपश्चिम शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 16वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 87वटा, त्यसपछि यो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 21वटा, चितवन राष्ट्रिय निकुञ्जमा 93वटा र पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा गरेर चाहिँ टोटलमा नेपालमा अहिले 235वटा बाघ रहेको अवस्था छ। नेपालमा सन् 1960 देखि बाघको पाइलाको डाम अर्थात् फुटप्रिन्ट हेरेर बाघ गणना गर्न सुरु गरिएको पाइन्छ। हाल नेपालमा बाघ गणना गर्नका लागि क्यामेरा ट्र्यापिङ प्रविधिको प्रयोग गर्ने गरिन्छ। ताप तथा चाल संवेदनशील स्वचालित क्यामेराको प्रयोग गरी बाघ गणना गर्दा विश्वसनीय परिणाम आउने गर्दछ। यसबाहेक हाल विभिन्न सफ्टवेयरहरू जस्तै स्ट्राइप, स्पेसक्याप आदिको प्रयोगद्वारा बाघको घनत्व तथा भाले पोथी सङ्ख्या जस्ता कुराहरूको अध्ययन गर्न थालिएको छ। सन् 2022सम्ममा 250 एडल्ट टाइगर्सहरू बनाउँछौँ भन्ने लक्ष्य हो र त्यसको चाहिँ ओभरअल क्यारिङ क्यापासिटी कति हो हाम्रो पार्कहरूको भन्ने अध्ययन भइरहेछ। त्यो अध्ययनले देखाएको रिजल्टले नै वास्तवमा चाहिँ कति बाघ राख्ने नेपालले भन्ने चाहिँ निर्कुल गर्न सकिन्छ। मानिसको औँठा छाप फिङ्गर प्रिन्ट प्रत्येक व्यक्तिमा फरक भए जस्तै बाघको शरीरमा रहेका धर्काहरू बाघै पछि फरक हुने गर्दछ। बाघको सङ्ख्या वृद्धि गर्नका लागि यसको आहारा प्रजातिहरू जस्तै मृग, जरायो, बँदेल, बाँदर आदिको वृद्धि हुनु जरुरी हुन्छ। एक वयस्क बाघलाई 1 वर्षमा 3000 किलो जति खाना चाहिन्छ। यसअनुसार बाघलाई प्रत्येक हप्ता एक मृग बराबरको जनावर आहाराका रूपमा चाहिन्छ। बाघको सङ्ख्यामा भइरहेको वृद्धि सँगसँगै बाघ र मानिस बीचको द्वन्द्व र बाघद्वारा मानिसलाई हुने क्षति पनि बढ्दै गएको देखिन्छ। आहाराको खोजीमा बाघ कहिलेकाहीँ मानव बस्तीमा पस्ने, घरेलु पशु चौपाया र मानिसलाई आक्रमण गर्ने समस्या बढ्दै गएको छ।
बाघ बुढो हुँदै जाँदा कमजोर भई अरू बाघहरूसँग लड्न सक्दैन। एक्लिएको बाघ शिकार गर्न अल्छी गर्ने र सहज खानेकुराको बाटो खोज्दै बस्ती पस्ने विज्ञहरूको भनाइ छ। बाघ चाहिने जस्तो 1 नम्बरमा आउँछ हात्ती आउँछ, हात्तीले सबैभन्दा बढी गरेर। 2 नम्बरमा आउँछ अर्को चितुवा, 3 नम्बरमा चाहिने गैँडा, भालु, अनि त्यसपछि मात्रै बाघ आउँछ। तसर्थ अहिले नै बाघ र मान्छेको द्वन्द्व त्यति बढेको अवस्था होइन। तर कतिपय अवस्थामा के हुन्छ भने मान्छे जङ्गलभित्र राष्ट्रिय निकुञ्जको जङ्गलमा अनुमति बिना प्रवेश निषेध हो। तर गाउँलेहरू चाहिँ गाडदाउरा कलेक्सन गर्न, यो घाँस जम्मा गर्नको लागि जुन जान्छ नि, त्यो बेलामा जम्काबेट भएर बाघले मार्ने चाहिँ एउटा अवस्था हो। तर अहिले नै बाघ र मान्छेको बिचको द्वन्द्व चाहिँ चरम अवस्थामा पुगेको चाहिँ छैन नेपालमा। वयस्क बाघ घना जङ्गलमा रमाउँछ, तर नेपालमा जङ्गल पातलिँदै जाँदा बाघको वासस्थानमा कमी आएको छ। बढ्दो सङ्ख्यासँगै बाघको वासस्थान र आहाराको व्यवस्थापन गर्नु अत्यावश्यक छ। यसका साथै बाघको चोरी शिकारी अवैध व्यापारलाई नियन्त्रण गर्नेतर्फ विशेष ध्यान पुर्याउनु आवश्यक छ। यसबाहेक हाल बाघ संरक्षणमा देखिएको चुनौतीका रूपमा माइकेनिया नामक मिचाहा प्रजातिले बाघको वासस्थानलाई पारेको असर, संरक्षित क्षेत्र वरपर हुने बाढी, आगलागी जस्ता विपद पनि रहेका छन्। बाघको सङ्ख्या बढाउनको लागि दुईटा कुरा। एउटा मैले भने प्रशस्त मात्रामा राम्रो वासस्थान र आहारा प्रजाति चाहिँदो रहेछ। अनि जुन बाघको अन्तर्राष्ट्रिय रूपमा चाहिँ चोरी शिकार हुने र त्यसको छाला र हड्डीको जुन व्यापार हो, त्यो चाहिँ अहिले पनि सिरियसली भइरहेको छ ग्लोबल्ली। अहिलेको बाघको संरक्षणको चुनौती भनेकै त्यही हो। त्यस कारणले यो चुनौतीलाई हामीले जस्तो सशक्त रूपमा नेपालले आर्मी, पुलिस, राष्ट्रिय निकुञ्ज, वन मन्त्रालय, सबै स्थानीय जनसमुदाय र संरक्षणको साझेदार पार्टनरहरूको संयुक्त प्रयासले चाहिँ अहिले कन्ट्रोलमा छ। त्यस कारणले चाहिँ नि यो राम्रो भयो। यदि त्यो ब्रेक भयो भने फेरि त्यो चाहिँ च्यालेन्ज चाहिँ छ। बाघ जति बेला पनि मारिएर यो अन्तर्राष्ट्रिय यो गैर कानुनी यो चाहिँ व्यापारमा जान सक्छ। बाघ संरक्षणका लागि सम्बन्धित निकायहरू मात्र नभई जनसमुदायलाई पनि सहभागी गराउँदै जनचेतना लगायतका संरक्षणका प्रयासहरू अघि बढाउनु जरुरी छ। बाघ मार्नको लागि साधारणतया त्यो चोरी सिकारीहरूले पासो युज गर्छ। बाघ हिँड्ने बाटोमा बाघको त्यो ट्र्यापहरू राखिदिन्छ। अनि जब बाघले त्यहाँ टेक्छ, त्यो बाघको खुट्टाहरू त्यसले लेग होल्ड ट्र्याप भन्छ, पासोमा पर्छ। अनि पासोमा परेपछि बाघ मार्छ। बाघ मार्यो भने चोरी सिकारीले बाघको त्यो केही पनि राख्दैन। जस्तो ठुलो जनावरहरू मऱ्यो भने त गैँडा मार्यो भने गैँडाको तपाईँले लास फेला पार्नुहुन्छ, त्यही भएर गैँडा मारियो भन्ने थाहा हुन्छ। बाघ मारियो भने चोरले सबै बोकेर लैजान्छ, केही पनि नहुने हुँदाखेरि जङ्गलमा बाघ मारियो कि मारिएन भनेर पनि थाहा नपाउनु पनि सक्छ। त्यस कारणले कन्टिन्युसली यसको मोनिटरिङ गर्ने, हामीले हरेक वर्ष क्यामेरा ट्र्याप गर्ने, कुन बाघहरू हराए, कहाँ गए भनेर यसको अनुसन्धानहरू चाहिँ जरुरत छ। भइराख्यो भने चाहिँ त्यो चाहिँ जसरी हाम्रो एनुअल अडिट हुन्छ, त्यही गरेर बाघको सङ्ख्या पनि एनुअल्ली चाहिँ अडिट गरिराख्नुपर्छ क्यामेरा ट्र्यापिङ गरेर। तब मात्र बाघ छ भन्ने कुरो थाहा पाउँछ। नत्र 4 वर्षमा पछि बाघ गणना गर्छु भनेर बस्यो भने त्यो ठाउँमा बाघै नहुन सक्छ, चोरले जति बेला पनि मारिदिन सक्छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।